नमस्कार, बुद्ध राज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, यो कार्यक्रममा विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौं। विशेष गरी पछिल्लो समय राजनीतिक घटनाक्रमले देशैलाई नै तताएको छ। प्रधानमन्त्रीले लिएको कदम, चालेको कदमले तमाम नागरिकलाई सोच्न बाध्य बनायो कि अब देश कतातर्फ जान्छ, आम नागरिकको भविष्य कस्तो बन्छ, हामी सहज ढङ्गबाट जिउने अवसर पाउँछ कि पाउँदैनौँ, यो एउटा सोचनीय विषय, गम्भीर विषय आम नागरिकमा खडा भएको छ। दुई तिहाई ल्याएको नेकपा वास्तवमा विभाजनसँगै विभाजनतर्फ जान बाध्य किन भयो? संविधानमै नभएको संसद विघटनको प्रक्रियालाई प्रधानमन्त्रीले किन साथ लिए? अबको नेकपाको भविष्य के, देशको भविष्य के, अब हुने घटनाक्रम के हो? यो यावत विषयमा घनीभूत रूपमा आज हामी छलफल गर्दैछौँ। आज हामीसँग विशेष गरी नेकपाका प्रभावशाली नेता, नेकपाका केन्द्रीय सदस्य वामदेव छेत्री आज हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? आराम छ, एकदम ठिक छ। अब प्रसङ्ग म विघटनबाटै आरम्भ गर्न चाहन्छु। हुन्छ। दुई तिहाई बहुमत ल्याएको नेकपा, जहाँ एउटा शक्तिशाली प्रधानमन्त्री भनेर आफूलाई गर्व गर्ने प्रधानमन्त्री, संविधानमै नभएको विषयलाई लिएर संसद विघटन गर्न बाध्य किन भए? म त्यहाँबाट सुरुवात गर्न चाहन्छु। खास गरी विषय अत्यन्तै गम्भीर विषय हो यो। अब प्रधानमन्त्रीको प्रवृत्ति हो यो भन्न सकिन्छ। यो राजनीति वैचारिक संविधान नियम कानुन भन्दा पनि उहाँको प्रवृत्ति अत्यन्त निरङ्कुशताको रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। 66 सालपछि नेपालको कम्युनिस्ट पार्टी दुईवटा धारवाला, एउटा चौथो महाधिवेशन, एउटा कोअर्डिनेसन केन्द्र, दुईवटा अलग अलग धारमा सङ्घर्ष गरेका, काम गरेका, पार्टीमा काम गरेका पार्टीहरू 66 सालपछि एकीकरणको प्रसिद्धमा आए। त्यो किन आए भने हामी दुईटैले नेपालमा जनवादी क्रान्ति सम्पन्न भयो, अब गर्ने समाजवादी क्रान्ति हो भन्ने मोडमा एक ठाउँमा आउन पुगे। त्यो स्वागतयोग्य कुरा थियो। अन्तर्राष्ट्रिय रूपमा पनि कम्युनिस्ट आन्दोलनले एउटा नयाँ किसिमको फड्को नेपालमा मारेको देखिन्थ्यो। तर दुर्भाग्य, दुई तिहाई बहुमतको सरकार छ, 34,000 जनप्रतिनिधिमा 19,000 जनप्रतिनिधि हाम्रा छन्, सँगसँगै के भने 6 प्रदेशमा प्रदेशको सरकार हाम्रो छ। यस्तो बेलामा पार्टीले समाजवाद उन्मुखका नयाँ कुराहरूलाई लिएर आउनुपर्ने, योजनाहरूलाई लिएर आउनुपर्ने, नीति कार्यक्रममा लिएर आउनुपर्ने। कम्युनिस्ट पार्टी भनेको कम्युनिस्ट पार्टी पार्टीको मात्रात्मक व्यक्ति हुन्छ, व्यक्तिको मात्रात्मक पार्टी हुँदैन। तर उहाँ ठिक्क के गर्नु भने मेरो मातात्मा पार्टी छ भन्ने अहङ्कार उहाँमा पलायो, निरङ्कुशता उहाँमा पलायो। पार्टीभित्र केही बहस थिए, केही छलफल थिए, त्यो मान्न उहाँ तयार हुनु भएन। त्यसलाई झेल्न नसक्दाखेरि उहाँले के गर्नु भने दुई तिहाई बहुमत भएको सरकारलाई विघटन गरिदिनु भयो। मुख्य जस्तै वामदेवजी, तपाईँ यो बोलिरहँदाखेरि प्रधानमन्त्रीकै अभिव्यक्ति, हात खुट्टा बाँधेर एउटा देशको कार्यकारीले काम गर्न सक्छ? बिल्कुल, तपाईँले हात खुट्टा बाँधेर कार्यक्रम बन्न त सक्दैन। तर कम्युनिस्ट पार्टी भनेको पनि कलेक्टिभ लिडरसिप हो, सामूहिक नेतृत्वको हो। सरकार भए पनि हाम्रो पार्टीको सरकार हो, पार्टीले उहाँलाई प्रधानमन्त्री भनेको, उहाँ प्रधानमन्त्री भएर नेकपा उहाँले बनाउनु भएको होइन। पार्टीले कतिपय कुराहरूमा प्रश्न उठायो, जस्तै कि हामी बैठक बस्छौँ, कतिपय निर्णयहरू बैठकबाट गरौँ भन्दा मान्नु भएन। नीति कार्यक्रम पार्टीले छलफल गरेर ल्याउँ भन्ने उहाँले मान्नु भएन। स्ट्यान्डिङ कमिटीको, अस्थायी कमिटीको बैठक 80 दिनसम्म कुरेर बस्यो उहाँलाई बैठकमा। उहाँ बैठकमा पनि नआउने, निर्णय पनि नगर्ने, निर्णय पनि नमान्ने, उहाँको स्थिति यस्तो बन्यो। हो, केही कुरा आपत्तिजनक थिए, जस्तै उहाँलाई भ्रष्टाचारमा धेरै कुराहरू उठे, जस्तै गोकुल बासकोटाका कुरा उठे, स्वास्थ्य मन्त्रीका कुराहरू उठे, त्यसको बारेमा छानबिन गर्नुपर्छ भन्ने पार्टीको आवाज उठायो। त्यो खुट्टा बाँधेकै हो, तर उहाँले त्यसलाई स्वीकार गर्नु मान्नु भएन। आफै निर्णय गर्नुभयो कि उहाँहरूले भ्रष्टाचार गर्नुभएको छैन भन्नु भन्नुभयो। विवादित मान्छेलाई उहाँले नियुक्ति गर्नुभयो, प्रेस काउन्सिलकै कुरा गरौँ, प्रेस काउन्सिल अध्यक्षलाई नियुक्ति गर्नुभयो, पार्टीले त्यसको विरोध गर्यो, बेठिक भयो भनेर भन्नुभयो, उहाँले मान्नु भएन। त्यो खुट्टा बाँधेकै हो। अरू त्योभन्दा संवेदन कुरो, नेपाल एक सार्वभौम राष्ट्र हो,
त्यो राष्ट्रमा नेपालको एउटा प्रोटोकल हुन्छ, परराष्ट्र मन्त्रालय छ, सबै चिज छ, इन्डियाको रहेको मान्छेलाई प्रमुखलाई आफै ठाउँ बालुवाटार बोलाएर उहाँले भेट्नुभयो, त्यो सबभन्दा ठुलो आपत्तिजनक हो। त्यो खुट्टा बाँधेकै हो, त्यो गर्न हुँदैन भनेर भनेको पार्टीले, कमसेकम समझदारी सल्लाह र जनतालाई सूचित गरेर गर्नुपर्छ भन्ने कुरा गरेको। कतिपय चिजहरू पार्टीभित्र यस्ता थिए, उहाँले केही कुरा मान्नु भएन, त्यसलाई खुट्टा बाँधेको भने पनि भयो, घेरा हालेको भने पनि भयो, काम गर्न दिएनन् भनेको पनि भयो, जे भने पनि हुन्छ, त्यो गरेकै हो पार्टीले। अचित त्यो त अनुचित हो नि त, अनुचित हो नि त। पार्टीको दुईवटा अध्यक्ष हुँदाहुँदै अर्का अध्यक्षसित सल्लाह नगर्ने, सचिवालय सानो थियो नौजना, नौजनासित सल्लाह नगर्ने, मन परे एक्लै निर्णय गर्ने उहाँको जो स्वभाव थियो, उहाँले निर्मुखस्तै नै लाग्नुभयो। तपाईँलाई थाहा छै छैन, कतिको मिडियालाई धेरै थाहा हुन्छ यो कुरा, दुईवटा अध्यक्ष थिए, दुइटै अध्यक्षले सँगै बस्थे, सँगै बस्दाखेरि उहाँले केही समय पहिले प्रचण्डलाई कार्यकारिणी तपाईँ हुनुभयो भन्नु भन्नु, तर काम गर्न दिनु भएन, उहाँले बरु कुनै पनि बैठक बोलाउन दिनु भएन, आफ्नो कुर्सीको कोखा राखेको कुर्सी पनि हटाएर पर राखिदिनु भयो। त्यहाँसम्मको क्रिया हुमलेट गर्ने काम सबभन्दा बढी उहाँले गर्नुभयो। प्रचण्ड दिनदिनै बालुवाटार धाएको धाइ आइ गएको गई गर्ने त्यो स्थिति सिर्जना उहाँले गर्नुभयो, हुमलेट गर्ने काम गर्नुभयो, कसैलाई नमान्नुभयो, त्यसलाई के भन्ने, त्यसलाई खुट्टा बाँधेको भन्ने। तपाईँलाई प्रश्न थाहा छ, जिम्मेवार नेतृत्वलाई पनि प्रश्न थाहा छ, हिजो पार्टी एकता हुनुभन्दा पूर्व प्रचण्डजी पनि केपी ओलीलाई गाली गर्नुहुन्थ्यो र ओलीजी पनि प्रचण्डजीलाई गतिलेरी गाली गर्नुहुन्थ्यो, दुवैको विचार दुवैको धार सोचाइ अलग जस्तो देखिन्थ्यो। आखिर अलग सोच भएका मानिसहरू नेतृत्व तहमा आउँदाखेरि एकता गर्दाखेरि भोलि यो स्थिति सिर्जना हुन्छ भनेर सोच्नु पर्थ्यो कि पर्थेन खास गरी? ठिक हो, त्यो प्रष्ट धारणा तपाईँकोबाट हामी आज ठिक कुरा राख्नुभयो। किनभने मैले अघि भने 2034 सालदेखि नै 2028 सालदेखि अलग अलग स्कुलिङबाट, अलग अलग कार्यक्रमबाट, अलग अलग सोचबाट आएका पार्टीहरू थिए। दुइटै एउटै ठाउँमा दुइटै थिए, दुइटै नै जनवादी, माओवादी पार्टीले जनयुद्ध लड्यो, जनयुद्ध लडेर जनवादी क्रान्ति नै अब सम्पन्न भयो, अब पुँजीवादी क्रान्ति हो अब भन्दा अगाडि आयो। अब नेकपा एमाले पनि के भने जनआन्दोलनमा आउँदाखेरि के भने जनवादी क्रान्ति सिन दियो, अब के हो भने समाजवादी क्रान्ति नै हो, अब पुँजीवादी क्रान्तिमा अगाडि बढ्नुपर्छ भनेर ऊ पनि आयो। दुइटैका फन्डामेन्टल, दुइटैका धारणाहरू, विचार, सिद्धान्त मिल्ने जस्ता थिए, केही तपसिलका विषयहरू छन्, फेरि बहसका विषयहरू छन्, त्यो हामीले अधिवेशन नगरेर टुङ्गाउँला भनेर हामीले त्यो हतारमा पार्टी एका त गरियो, गरेकै हो। त्यो के भने वैचारिक रूपमा हामी थातिराखेका हौँ, साङ्गठनिक एका त हामीले गऱ्यौँ। त्यस्तो त मैले मेरो एउटा अनुभूति छ, इन्डियामा अहिले पिपुल्स पावर र एमसिसीले पार्टी एकता गरेको छ, माओवादी पार्टी बनाओ, उनका 28 बुदा अहिले पनि पेन्डिङमा छन्, बहसका विषय बनेका छन्, तर दुइटै वर्ग सङ्घर्षमा छन्, लडाइँमा छन् दुइटै पार्टी। अहिले इन्डियामा दुइटै वर्ग सङ्घर्षमा छन्, नेकपा माओवादी, नेकपा भन्दा नेपाल कम्युनिस्ट पार्टी इन्डिया बनाए, माओवादी बनाए, उनीहरू अहिले पनि लडाइँमा छन्। 16 स्टेटमा उनीहरूको एउटा किसिमको भूमिका पुगिसकेको अवस्था छ। हामी पनि के सोच्यौँ भने नेपाल अब एउटा क्रान्ति हामी सम्पन्न गरेका छौँ, अब आर्थिक समृद्धि र विकासको चरणमा हामी जाने हो, हामीले यो दुइटै सबै कम्युनिस्टहरूलाई गोलबन्द गर्नुपर्छ भन्ने सोच थियो। त्यो सोचको आधारमा छलफल भयो, बहस भयो, त्यसपछि हामी पार्टी एकता गर्दा पुग्यौँ। तर हाम्रो कहाँनिर पुगिन्छ भन्ने अहिले लाग्छ भने हामी सैद्धान्तिक विचारको क्लियरली नगरिकन, प्रवृत्तिहरूलाई पहिचान राम्रो नगरिकन हामीले एकता गर्न हुँदैन थियो। हामी प्रवृत्तिहरू पनि पहिचान गर्न ठिकसित सकेनौँ र वैचारिक रूपमा पनि हामीले क्लियर गर्न गर्दै साङ्गठनिक मात्रै हामीले जो एकता गऱ्यौँ त्यो बेठिक थियो भन्ने अनुभूति अहिले भएको छ। जस्तै बामदीजी तपाईँहरू क्लियर हुनुहुन्थ्यो र नेकपा विशेष गरी ए माले हिजोदेखि आजसम्म हेर्दाखेरि जोसँग कम्युनिस्ट चरित्र थिएन, हामीले प्रष्ट रूपमा भन्दाखेरि तपाईँहरू जनयुद्ध लडेर आएको हुँ भनेर गौरव र गर्व गर्नुहुन्छ, तपाईँहरू आफूलाई कम्युनिस्ट भनेर चाहिँ व्याख्या गर्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ, आखिर त्यो धर्मसँगै जोडिँदाखेरि चरित्रहरू, नेतृत्व चरित्रहरू जोडिए पनि तलसम्मका कार्यकर्ताहरूको भावनात्मक रूपमा एकता त थिएन? यो विषयमा गम्भीर बन्नु पर्ने थिएन खास गरी? ठिक पनि हो, तर हामीले के बुझेका थियौँ भने
एकता पनि हुन्छ, सङ्घर्ष पनि हुन्छ, रूपान्तर भएर नयाँ आधारमा नयाँ एकता कम्युनिस्ट पार्टीको एउटा सिद्धान्त नियम पनि हो। हामीले के सोचेका थियौँ हिजो जनयुद्धको बेलामा एमालेसित हाम्रो सबभन्दा बढी पर्ने हामी गाली गर्छौँ, अनि तपाईँले भनेको भाषामा प्रचण्डले नि गाली गरे, अब केपीले नि गाली गरे, एमालेले नि गाली गरे, माओवादीले नि गाली गरे, त्यो अवस्था हो। तर के भने कम्युनिस्ट आन्दोलनमा थाई किसिमको मित्र र थाई किसिमको दुश्मन हुँदैन, होइन, एउटा चरणमा एउटा मित्र हुनसक्छ, एउटा चरणमा एउटा दुश्मन हुनसक्छ। हामीले त्यो बुझेर के सोच्यो भने तलको कार्यकर्ताको भावना छोडेर यो कमसेकम सैद्धान्तिक वैचारिक कुरालाई अधिवेशनमा गएर टुङ्गाउने हिसाबले बहस गरौँ, बहस गरौँला। अहिले तत्काल यसको आवश्यकता नेपालमा एकता हो, किनभने नेपालमा तपाईँहरूलाई थाहा छ नेपालमा अब 2047 सालपछि अहिलेसम्म 37वाँ प्रधानमन्त्री भइसके, इन्डिया कमसेकम 50 वर्षभन्दा बढी उसको आजाद भएको भइसक्यो, यहाँभन्दा 70 वर्ष भइसक्यो, अहिले 14वाँ प्रधानमन्त्री हो। हाम्रो अस्थायी किसिमको जो सरकार बनिरहेको छ यसले न डेभलप हुने, न विकास निर्माण हुने, न केही नहुने भएको हुनाले हामी कमसेकम थाई किसिमको सरकार दिनुपर्छ, कम्युनिस्टर्स एकता हुनुपर्छ, हामी कार्यकर्ता एकता गरेर चुनाव लड्यौँ, पहिले चुनाव हामी पार्टी उठी भएर लडेको होइन, कार्यकर्ता एकता भएर माओवादी हँसे हतौडाबाट लड्यौँ, उसले चाहिँ निवडै लडेको चुनाव हो। तर पछि हामी के सोच्यौँ भने अब पार्टी एकता गरेर वैचारिक रूपमा बहसमा गएर यो पार्टीलाई सुदृढ गरेर जानुपर्छ भन्ने हाम्रो सोच थियो। तर भइदियो कि एक वर्ष नहुँदै हामीले एकै वर्षमा दुई महिनामा तीन महिनामा एकता टुङ्गाउने भनेका थियौँ, एक वर्ष नहुँदै त्यहाँ पार्टीभित्र अन्तर्विरोध सृष्टि भयो। अन्तर्पृष्ठ सृष्टि कसरी भयो भने तिक्तता त्यतिरबाट सुरु भयो, राम्रो पोजिटिभबाट चाहिँ सुरु भएर तिक्तताबाट सुरु भयो। अब होमुलेट गर्ने नछोड्ने, ढाई वर्ष हुँदाखेरि पालो पालो क्रमलाई त्यो पनि नमान्ने, तैपनि उहाँलाई प्रधानमन्त्री दियो, बैठक नगर्ने, आफूले एकै सुख गर्ने, एकैले निर्णय गर्ने, सामिताको कुनै कलेक्टिभ लिडरसिपको कुनै नमान्ने, बैठकमै नबस्ने, त्यस्तो देखेपछि यो स्थिति सिर्जना भयो। यो नेपालको लागि दुर्भाग्य हो हामी भनेका छौँ। अब कतिपयले अहिले पनि भन्छन् फेरि पार्टी एकता हुन्छ भने, यो मैले मलाई विश्वास हुँदैन कि धेरै डिस्टेन्स भइसकेको छ। अस्ति हाम्रो सेन्ट्रल कमिटीको बैठक बस्यो, हामी बहुमत पक्षमा छौँ, हामीले केपिओजीलाई साधारण सदस्य नरहने गरेर नै कारवाही गरिसकेका छौँ, केपिओलाई कारवाही गरिसकेका छौँ, विश्व बहुला महासचिवलाई हामी हटाएका छौँ भने अब कहाँबाट एकता हुन्छ? त्यो त सम्भव, यस्तो परिस्थिति सृजना हुन्छ, स्थिति आउँछ भनेर पहिला पनि सोच्नुपर्ने थियो, सोच्ने खास खास विषय होइन। मैले अहिले भने तपाईँलाई एकता पनि हुन्छ, सङ्घर्ष पनि हुन्छ, रूपान्तर भएर नयाँ आधारमा नयाँ एकता हुन्छ। एकता हामीले गऱ्यौँ, सङ्घर्ष पनि यो भयो, तर रूपान्तर हुन केपीजी चाहनु भएन, रूपान्तर हुनु पटक्कै चाहनु भएन। रूपान्तर हुनुभएको भए नयाँ आधारमा नयाँ एकता हुन्थ्यो, सैद्धान्तिक रूपमा बहस हुन्थ्यो, पार्टी एक ढिक्का हुन्थ्यो, यो देशको कायापलट हुन्थ्यो। तर यो वास्तवमा एकता जसरी भयो नि वामदेवजी, हजुर, यो एकता भावनात्मक रूपबाट सधैँ जोडिनका लागि जस्तो नभएर कसरी दुई तिहाई ल्याउने, कसरी कम्युनिस्टको वर्चस्व राख्ने यो देशमा, कसरी सत्तामा टिकिरहने भन्ने खालको एउटा चाहिँ तपाईँको त्यो आकलनबाट गइएको भन्ने तपाईँहरूमाथि आरोप छ कि खास गरी? होइन, यस्तो कम्युनिस्ट प्रष्ट बोलिदिनुहोस्, कम्युनिस्ट पार्टीभित्र भावना प्रधान हुँदैन, विचार प्रधान, भावना प्रधान हुँदैन। म पनि कम्युनिस्ट पार्टीमा हुँदैन थिएँ, म नाता गोता आफ्ना इष्टमित्रसित मात्रै हुन्थेँ, किन भावना त्यहाँ जोडिया हुन्छ। तर म कम्युनिस्ट भएँ त मेरो वर्गीय आधार हुन्छ, अरूसित जोडिया छु, म अरूको माया लाग्छ, मेरो नाता गोताको भन्दा अरूको माया लाग्छ मलाई, किनभने त्यो वर्गीय आधार हो, विचार हो त्यो, होइन। भावना प्रधान हुँदैन, विचार प्रधान हो। हामीले विचार प्रधान मान्यौँ, विचार प्रधान केमा मान्यौँ भने दुइटै पार्टीले जनवादी क्रान्ति सम्पन्न गरेको घोषणा गरेका छन्। अब के भने पुँजीवादी क्रान्ति हो, यो पुँजीवादी क्रान्ति भन्ने समाजवाद उन्मुख हो, यसलाई एउटै ठाउँमा आएर हामी सङ्घर्ष गरेर जान सक्छौँ, जनतालाई त्यो स्टेपमा ल्याउन सक्छौँ भन्ने हाम्रो सोच। तपाईँ विचार प्रधान भनेर भन्नुहुन्छ, खास गरी नेतृत्व वर्गमा विचार प्रधान देख्नुहुन्छ? नातावादलाई चाहिँ तपाईँ च्याप्ने, हिजो चप्पल लगाएर हिँड्नेहरू आज चाहिँ तपाईँको मर्सिडिज चढेर हिँड्छ कि? त्यो कुरा ख्याल गर्नुस् न, सबै एउटा प्रवृत्तिका हुँदैनन्। कतिपय मान्छेहरूले अब त्यही भएर त तिनीहरूलाई अलि अप्ठ्यारो परिरहेको छ, जसले नातावाद हेर्यो कृपावाद लिएको त्यो पार्टीलाई कार्यकर्ताले जनताले बाहिरको समुदायले पोजिटिभले हेर्दैन। कला हेर्छ भने जो कार्यकर्ताहरू थिए खम्बाको रूपमा छन्, यो घरमा पनि सबै बराबरको हुँदैन, केही पिलरहरू हुन्छन्, त्यो पिलर के हुन्छन् भने मजबुत हुन्छन्, अरूको साइडकोलाई धानेको हुन्छ। त्यही भएर कार्यकर्ता
कतिपय आदर्श कुरा गरेका कार्यकर्ता राम्रा मान्छे आदर्श छन् र टिकेको छ. सबै मान्छे त्यस्ता हुँदैनन्, सबै मान्छे गलत हुँदैनन्, किनभने पार्टीभित्र मैले भने नि एकता र सङ्घर्षको कुरा गरेँ नि, शुद्धिकरण पार्टीभित्र भएन. शुद्धिकरण भएको भए यी प्रवृत्तिहरू जन्मन्थे. हामी जनयुद्ध कालमा हामी आलोक प्रवृत्ति भन्थ्यौँ, अरू थुप्रै प्रवृत्तिहरू भन्थ्यौँ, धेरैलाई हामीले एकदम कारवाही गर्थ्यौँ. सङ्गठन पार्टी सङ्गठनभित्र आलोचना हुन्थ्यो, आत्मालोचना हुन्थ्यो, त्यस्तो हुन्थ्यो. त्यो पार्टी आदर्शको पार्टी थियो. यो पार्टीभित्र त आलोचना गरे पनि इगो राख्ने स्थिति हुन्छ, त्यसले गर्दाखेरि यो पार्टीभित्र कसैको केही कुरा विरोध गरेर नहुने स्थिति सिर्जना भयो. तपाईँले ठिक कुरा उठाउनु भयो, कतिपय मान्छेहरू आफ्नै परिवारसित जोडिएका कामहरू गर्छन्, भावनात्मक छ भन्दा त्यो वैचारिक धरातल खस्केको, त्यो लिडरको वैचारिक धरातल खस्केको. तर कम्युनिस्टहरू जुन कम्युनिस्टको विचारधारासँग फेरि अर्को रूपमा चाहिँ तपाईँको अर्को कुरो तपाईँले भने जस्तो जोगी पनि होइन, फेरि कम्युनिस्ट जोगी पनि होइन, किनभने कम्युनिस्टका परिवार हुन्छन्, उनीहरूले आन्दोलनमा योगदान दिएका हुन्छन्, दुःख पाएका हुन्छन्, आन्दोलनलाई टेवा पुर्याएका हुन्छन्, सहयोग पुर्याएका हुन्छन्, उनले फेरि पाउनुपर्ने हुँदैन. कतिपय हाम्रो पार्टीभित्र माओवादी पार्टीभित्र श्रीमान श्रीमती जो लिडरहरू छन् बराबरीका हार छन्, श्रीमानले पाएपछि श्रीमतीले पाउनुहुन्न भनेर भन्छन् कति मान्छेले, त बेठीको. छोराछोरीले पाउनुहुन्न भन्छन्, छोराछोरीले पाउनु बेठीको, किनभने उनीहरूले आन्दोलनमा एउटा तपस्या त गरे नि त. उनीहरूले दुःख कष्ट पनि पाए, आन्दोलनमा पनि लाए, दुःख कष्ट त पाए नि त उनीहरूले. तर समस्या यो भयो कि छोराछोरी श्रीमतीसँगै आन्दोलन गरे एकातर्फ छ, भान्जा भान्जी ज्वाइँ चेला हरेक मान्छेलाई तपाईँको चाहिँ त्यो कसरी गर्ने भन्ने खालको प्रवृत्ति राम्रो भएन. त्यस्तो किसिमको कम मान्छे जस्तो भन्यो भने जसको राजनीति स्खलन भइसकेको छ, जसको राजनीति नैतिकताबाट तल झरिसकेको छ, उसले त्यो काम गर्छ. सबैले यो काम गर्दैन, सबैले यो काम गर्न जान्छ, किनभने उसले कमसेकम म यो थालाबाट उसलाई त्यो ठाउँमा लगिदिएको कसले हो? पार्टीले हो, विचारले हो, लडाइँले हो, सङ्घर्षले हो, भावनाले, मित्र इष्टमित्रले, भान्जा भान्जीले, न त उनीहरूले त्यता पुऱ्याइदिएनन् उसलाई त. त्यो कुरो भुल्नु हुँदैन, कुनै पनि लिडरले भुल्नु हुँदैन. अब वामदेवीजी, तपाईँ एउटा यो विषम परिस्थितिमा हामी उभिएका छौँ. हजुर, हिजो दक्षिण एसियामा नेपालको कन्टेस्टमा हेर्दाखेरि कम्युनिस्टहरू मौलाए भनेर व्याख्या गरिन्थ्यो. त्यसको नेतृत्व गर्ने दुई तिहाई ल्याउने हिम्मत राख्ने कम्युनिस्टहरूले अब केही छलाङ मार्छन् भन्ने व्याख्या पनि हुन्थ्यो. तर आज यो स्थितिमा कम्युनिस्ट आउँदाखेरि अबको नेकपाको भविष्य के हो खास गरी तपाईँ राम्रो विश्लेषण गर्नुहुन्छ? दक्षिण एसियामा कम्युनिस्ट अहिले पनि कमजोर छैन. इन्डियामा हेर्नुहुन्छ भने माओवादी पार्टी 17 स्टेटमा 29 स्टेटमा 17 स्टेटमा आफ्नो आधिपत्य जमाउनु भनेको चान्सिने कुरा होइन, जो कि अमेरिका साम्राज्यवादले पनि आक्षेप गरेका छ. त्यहाँ इन्डिया थोरै विस्तारवाद उसको आफै पनि बढी छ, त्यो छ. नेपालमा पनि अहिले हेर्नुहोस् भने 63% अहिले भर्खरै विदेशी उसको आँकडाहरू हेर्नुहोस्, 63% अहिले पनि कम्युनिस्ट पृष्ठभूमि छ. किनभने कुन पार्टीमा होला त्यो बेग्लै पार्टी होला, पार्टी धेरै छन् यहाँ, कम्युनिस्ट पार्टीका पनि धेरै छन्, तर ओरिएन्टेसन कतातिर छ भने कम्युनिस्टप्रति विचारधारा राख्ने, कम्युनिस्ट आइडियोलोजीलाई स्वीकार गर्ने, कम्युनिस्ट नै ठिक हो भन्ने मान्छे 63% ग्रास त घटेको गर्दै आएको छ. अहिलेको स्थिति भने 63% छ दुईवटा. दोस्रो हेर्नुहोस्, अलिकति दक्षिण एसियामा अलिअलि अप्ठ्यारो भएको पाकिस्तान हो र अफगानिस्तान हो. मालदिपमा हेर्नुहोस् त कम्युनिस्ट पार्टी छ, त्यहाँ पनि काम एक्टिभ धेरै गरेका छैन, थोरै थोरै गरेका छ. भुटानमा त छैन, राजा भएको कारणले त्यहाँ स्थिति छैन. तर श्रीलङ्का नै कम्युनिस्ट पार्टी छ, त्यसको स्थिति पनि ठिक छ, किनभने म रिममा काम गरेको हुनाले रिमका सदस्यहरू हुने, पाकिस्तान होइन, अफगानिस्तान पनि रिमको सदस्य हो, बङ्गलादेश चिनको, बङ्गलादेश पनि कम्युनिस्टको बलबला छ, सरकारको त्यहाँ छैन. त्यही भएर दक्षिण एसियामा, युरोपभन्दा दक्षिण एसियामा कम्युनिस्ट पार्टी, कम्युनिस्ट आन्दोलन कमजोर छ भन्न मैले मान्दिनँ. किनभने मैले नि स्टडी गर्छु, म पनि रिमको सदस्य, म रिमको मा बसेर म पनि काम गरेँ, अन्तर्राष्ट्रिय विभागमा काम गरेँ, अहिले कमजोर छैन. नेपालमा के हो भने उथलपुथल छ. उथलपुथल कस्तो छ भने कतै हामीलाई चिन्ता लाग्छ, कतै प्रतिक्रान्ति हुने, कम्युनिस्ट आन्दोलन नेपालबाट सिद्धिने हो कि भन्ने चिन्ता त हामीलाई लाग्छ. तर त्यस्तो स्थिति होइन अहिले पनि. अहिले पनि के भने नेपाली जनता कम्युनिस्टप्रति आस्थावान छन्, गाली गर्छन्, 4.5 वर्ष 5 वर्षमा कम्युनिस्टलाई नि भोट दिन्छन्, आस्थावान छन्, त्यो कुरा क्लियर छ. तपाईँ यो भनिरहँदाखेरि, तपाईँ भोट हाल्छन् भोट दिन्छन् भनेर भनिरहँदाखेरि, जतिसुकै कम्युनिस्ट विचारधारासँग आबद्ध नागरिक भए पनि नेतृत्ववर्गले गलत मार्ग अप्नाइदिँदाखेरि
हो विश्वास गर्ने जग र आधार त भएन नि त ठीक हो बल्ल ठीक ठाउँमा क्वेशन आयो कतिपय लिडरसिपको ठिक किसिमको अवधारणा नआउँदाखेरि गलत तरिका अप्नाइँदाखेरि निराश जनता भएका छन् अगाध माया गर्थे प्रयत्न गर्थे सबै चिज गर्थे आशा गर्थे भरोसा बस्थे ती निराश भएका छन् आक्रोश व्यक्त भएको छ तिनमा होइन किन विकल्पहरू छैन नेपालमा प्रजातन्त्र पार्टी पनि नेपाली कङ्ग्रेसको स्थिति देख्नुभएकै छ तपाईँले अरू तेस्रो दहधारको रूपमा आएको समाजवादी पार्टीको पनि स्थिति तपाईँले देख्नुभएको छ गरे यसैले गर्छ भन्ने छ यही पार्टी नेपाल कङ्ग्रेस पार्टीले नै गर्छ भन्ने छ तर यहाँ के भने नेतृत्वको जो प्रवृत्ति हो व्यक्ति विशेषलाई भन्दैनौँ नेतृत्वको प्रवृत्ति गलत ठेगानमा गएको हुनाले अहङ्कार भयो दम्भ भयो घमण्ड भयो एउटा अर्को कुरा के भने म बिना पृथ्वी घुम्दैन भन्ने जस्तो चाहिँ भइसकेको हुनाले अलिकति कार्यकर्ता निराश छन् आक्रोश छन् त्यही मात्रै हो त्यहाँभन्दा अरू केही भएको छैन यसलाई समयमा यदि ध्यान दिएन सम्हालिएन भने विस्फोटन हुन्छ प्रतिक्रान्ति अब अलिकति यो एकले अर्कालाई गाली गर्ने प्रवृत्ति सत्तो सराब गाली गर्ने के मनमा जे आयो त्यो बोल्ने प्रवृत्ति कसैले भित्तामा पुऱ्याइदिन्छु कसैले कुलङ्गार जस्ता शब्दहरू प्रयोग गर्दाखेरि नेतृत्व वर्गबाट अब अहिलेको पिँढीले अहिलेको चाहिँ तपाईँको नागरिकले अहिलेको यङ जन जेनेरेसन के सिक्ने खास हुन त यो कहावत हो कम्युनिस्ट बिग्रियो भने कुहिएको फर्सी जस्तो हुन्छ भनेर भन्छन् बिग्रिएर त होइन तर प्रवृत्ति कस्तो हुन्छ भने मिल्नेछन् अति हदसम्म मिल्ने कम्युनिस्ट फुट्यो भने दाम्लो छिदारेरै गाली गर्ने नराम्रो शब्दबाट विकास भएको छ अहिले पनि दोहोरी जस्तो छ केपिजी प्रचण्ड माधवहरूको दोहोरी जस्तै छ यो बेठिक हो राजनीति रूपमा मान्छेहरूले कमसेकम धैर्य पनि राख्नुपर्छ राजनीति रूपमा मान्छेहरूले कमसेकम ऐष्णा भएर कसैलाई गाली गर्नु गएर प्रयोग गर्नु पनि हुँदैन त्यो राजनीति शब्दावली पनि होइन त्यो राजनीति चरित्र पनि होइन प्रवृत्ति हो है मैले भने नि केपिसीभित्र भएको प्रवृत्ति हो त्यो प्रवृत्ति तपाईँ हामीसँग पनि होला माधव प्रचण्डसित छ नभने पनि भएन सबैसँग त्यो प्रवृत्ति थियो त्यो प्रवृत्ति भनेको प्रतिक्रान्तिको जग हो प्रतिक्रान्तिकारीहरूको जग हो त्यो प्रवृत्ति के हो भने आन्दोलनबाट शुद्धिकरण पार्टीबाट नि त्यसलाई निश्चित गर्नुपर्छ त्यही अब यो संवैधानिक परिषदको नियुक्तिको सवालमा धेरै प्रश्न उठ्छन् त्यो आम नागरिकलाई थाहा छ त्यतातर्फ पनि म व्याख्या गर्न चाहन्न अब यो पुनर्स्थापनाको विषय पनि एउटा गम्भीर मोडमा उभिरहेछ अब अदालतले के गर्छ भनेर हामी वास्तवमा प्रतीक्षा गरिरहेका छौँ वैशाखमा चुनाव हुने कुरा पनि तपाईँको त्यो पनि गौड विषय हो त्यो हुन्छ हुँदैन भन्ने कुरा भन्न सक्ने अवस्था छैन आयोगले के गर्यो त्यो विषयमा पनि म केन्द्रित हुन चाहिनँ तर यहाँनिर एउटा कुरा के उठिरहेछ भने संसद पुनर्स्थापना भयो भने अनुहार त तिनै जाने हुन् तिनै अनुहारले यो देशको नेतृत्व गर्दाखेरि फेरि परिस्थिति त्यही आउनेछ भनेर आकलन गरिरहेछ जबसम्म श्वेत पत्र जारी गरिँदैन नि तबसम्म अगाडि बढ्ने चाहिँ बाटो सिर्जना हुन्न भन्ने खालको व्याख्या पनि अब के भन्नुहुन्छ खास गरी एउटा कुरा के हो भने संसद पुनर्स्थापनाको माग हामीले उठाएका छौँ केपिजी चुनाव गराउने कुरा गर्नुहुन्छ हामीले के भनेर किन उठाएका छौँ यो मागलाई भने संसद जो अहिले विघटन हुने यो अवस्थामा थिएन दुई तिहाईको सरकार थियो उहाँले संसदीय व्यवस्थालाई फेस गर्न सक्नु पर्थ्यो अविश्वासको प्रस्ताव आए पनि फेस गर्न सक्थ्यो पर्थ्यो दोस्रो संविधानभित्रै राखेर लेखिएको छ एकल दलले सरकार बनाउने एकलै दलका उहाँको सरकार थियो उहाँलाई कसले अहिले कसैले हटाउन चाहेको थिएन पहिलो दोस्रो दुईवटा दल मिलेर सरकार बनाउने प्रावधान थियो उहाँ अहिले बढी नेपाली कङ्ग्रेसले देउबाजीले चुनावै जानुपर्छ भनेर प्रचण्ड उसको दिएको ओलीजीको भाषा मिल्नुहुन्थ्यो ओ देउबा र उहाँको अविश्वास प्रस्ताव आएको देउबा र केपिजी मिलाएर सरकार बनाएको पनि हुन्थ्यो त्यो पनि भएन भने म यसैमा बहुमत छु कि भन्ने भए जस्तो भएर अहिले सपोर्ट गर्छन् भन्ने भए उहाँले अविश्वासको प्रस्ताव के हो 30 दिन छन् एकल फेस गरेर पाउनुहुन्थ्यो 30 दिन छन् उहाँले राख्न सक्नुहुन्थ्यो तर उहाँले त केही पनि मान्नु भएन यसलाई विघटन गरिदिनु विघटन गर्ने दुई तिनवटा कारण हुन्छन् एउटा यो विघटन गरेपछि घटना कहाँनिर हुन्छ भने नेपाली जनताले कम्युनिस्ट पार्टीप्रति आशा जो भरोसा गरेका थिए त्यो विश्वास टुट्यो एउटा दोस्रो नेपाली जनतालाई 50 अरब पैसाको जो आर्थिक व्यय हो त्यो नेपाली जनताले बेहोर्नु पऱ्यो 50 अरबभन्दा कममा त चुनाव हुँदैन र अवधि कम अवधि पनि के भने 2.5 वर्ष पुगेको थियो सबैको पुगेको थिएन चेहरा उनी आउँछन् यसो दुई मत छैन भलिहाल्नु चुनाव भए पनि
दुई चारजना दस आठजना पन्ध्र बिसजना फेरबदल चुनाव यिनी नै आउने हुन्, अरू चेन्ज भयो थोरै चेन्ज होलान्, सबै चेन्ज हुँदैनन्। तर के भने सरकारले अविश्वास ल्याइसके मतलब विघटन गरेपछि जनता जो विश्वास थियो जनताको विश्वासप्रति कुठारघात भयो एउटा होइन, दोस्रो आर्थिक अव्यय मतलब 50 अरब खर्च हुने स्थिति सिर्जना भयो, तेस्रो के हो भने अब यी कम्युनिस्टले पनि केही गर्दैनन् कि भन्ने जनतामा परेको छ। र यसले के गर्दाखेरि संविधान कानुनदेखि माथि रहने कोसिस जो गरियो यस कारणले हामी संविधान पुनर्स्थापना हुनुहुन्छ भनेर भनेको छ, तिन चार कारणले होइन त्यो गलत भयो भन्ने पक्षमा हामी छौँ। त्यही भएर हामी प्रश्न संसद पुनर्स्थापना माग त्यही त पुनर्स्थापना भयो भने भयो भने पनि मैले चेहरा चाहिँ नि आउने हो त्यही आउने हो, तर श्वेत पत्र जारी गरेर गरियो भने त्यो विश्वसनीय हुन्छ भन्ने खालको आवाज नै उठिरहेको छ कि है। श्वेत पत्र जारी गर्नुपर्छ भन्ने पक्षमा त हामी पनि छौँ, श्वेत पत्र जारी हुनुपर्छ, के कारणले भयो, किन गरियो, के उद्देश्यले गरियो, त्यसको श्वेत पत्र बाहिर आउनुपर्छ भन्ने हामीले पनि माग गरेका छौँ। के हुन्छ त्यो अब यस्तो हुन त यस्तो प्रश्न दुईवटा कुरा सुन्नुहोस् न, अहिले तपाईँले उठाइहाल्नु थोरै अब प्रश्न नभए पनि उठाउनु भयो, अदालतले के गर्ला, निर्वाचन आयोगले के गर्ला, निर्वाचन आयोगले गलत गर्ला ल, निर्वाचन आयोगले दुइटैका चुनाव चिन्ह पार्टी फ्रिज गर्ला त्यो होला, अदालतले पुनर्स्थापना नहुने निर्णय गर्ला, त्यो नजिर त बनौ त त्यसमा, त्यसमा गलत चिजको नजिर त बनौ नि त। अदालतप्रति जो विश्वास थियो, सामान्य अदालतप्रति जो विश्वास थियो त्यो अदालतप्रति, हिजो हामी माओवादी हुँदाखेरि हामीलाई विश्वास थिएन त्यो अदालतप्रति, अब जनतालाई के भने अहिले त शान्ति प्रक्रियाको स्थिति हो, यो अदालत जनताको फेभरमा छैन भन्ने कुरा जनतालाई पर्छ अब, किनभने कानुन पुनर्स्थापना भएन भने भएन भने कानुनले टेकेर निर्णय त गर्ने रहेछ अदालतले, के भरोसा भयो भएन नि त। किनभने हिजो माओवादीको कुरा किन उठाएँ भने म माओवादी थिएँ, हामी भूमिगत थियौँ, हामी एक ठाउँ हुन्थ्यौँ, अन्त मुद्दा अन्त्यको लाग्थ्यो हामीलाई, त्यो त कानुनले गर्यो नि त, अदालतले गर्यो नि, आँखा चिम्लेर गर्यो नि त, त्यसले त देखेन नि त होइन। मेरै उदाहरण दिन्छु, म जेलभित्र थिएँ, अरखाँची आक्रमण भयो, त्यस मुद्दा मलाई लायो, जेलभित्रबाट म अरखाँची मुद्दा आक्रमण गर्न त आइनँ, अन्धो थियो कि थिएन त्यो कानुन, त्यो कानुन अन्धो थियो, हामीले माओवादीले त्यो बेला त विश्वास गरेनौँ, किनभने सरकार त्यस्तै थियो, राजतन्त्र छत्र छाया थियो, संवैधानिक राजतन्त्र थियो, सबै चिज थियो, यो सामन्तवादले गर्यो साम्राज्यवादले गर्यो भन्दिउँ, अहिले त देशमा गणतन्त्र छ, गणतन्त्र आएको हुनाले नि माओवादीले किन यो न्यायालयको संरचना फेर्ने मनाएको थियो, भनेको थियो नि त, लड्याएको थियो नि त माओवादी, तर यी दलहरूले मानेनन्, अहिले यिनीहरूले थाहा पाउने भए, अदालतले त्यही निर्णय गर्यो भने जनताले यो सामान्य अदालतप्रति विश्वास गर्दैन। अहिले देख्नुहुन्छ राजनीति दलले विरोध गरेका छ, न्याय पुराना न्यायाधीशले विरोध गरेका छ, प्रधान न्यायाधीशले विरोध गरेका छन्, कानुन व्यवसायले विरोध गरेका छन्, नागरिक समाजले विरोध गरेका छन्, मानव अधिकारले विरोध गरेका छन्, सबै एकातिर छ नि त। न्यायालयले केपीको फेवरमा यदि संसद पुनर्स्थापना गरेर यसलाई गर्दिएन भने न्यायलाईप्रति विश्वासको वातावरण बन्छ त, कानुनप्रति नेपाली जनताको विश्वास बन्छ त, बन्दैन। त्यसैले हाम्रो दम्म हुने हो भने त हामी त के भन्छौँ, यो न्यायालयको पूर्ण संरचना गर्नुपर्छ भन्ने पक्षमा छौँ हामी। बडो गम्भीर विषय यहाँले उठाउनु भयो, बिल्कुल। अलिकति अगाडि तपाईँले दक्षिणको कुरा उठाउँदै हुनुहुन्थ्यो कि, हजुर, सिधै प्रवेश गर्ने कुरा, दक्षिण जस्तै सिधै प्रवेश गर्ने कुरा तपाईँले गर्नुभयो नि, जस्तै बालुवाटार प्रवेश गरे, रहका प्रमुख प्रवेश गरे, त्यो सँगै एउटा यो श्रृङ्खला घटनाहरू श्रृङ्खलाबद्ध श्रृङ्खला के छ, हामी 12 बुधे सम्झौँ, 12 बुधे समझदारी, किनभने म पनि त्यहाँनिर म जान चाहन्छु, होइन 12 बुधे समझदारीमा कुनै खोट थिएन, 12 बुधे समझदारी देशभित्र केही नगरिएन बाहिर गरियो भन्ने भन्यो, इन्डियाको त्यसमा कुनै रोल थिएन, म त्यसको प्रत्यक्ष संलग्नता छु व्यवस्थापनमा, इन्डियाको कुनै रोल थिएन, 12 बजी समझदारी इन्डियामा गरियो, इन्डियालाई जानकारी गराइयो, तर रोहबर त गरियो नि, रोहबर राखिएन, केही पनि गरिएन। तर के हो भने हामीले जो संविधान बनायौँ, तपाईँलाई नेपालको बारेमा बुझ्नुभएको छ, नेपाल कुनै पनि देश द्वन्द्व व्यवस्थापन दोस्रो मुलुकले हस्तक्षेप नगरिकन भएको स्थिति छैन संसारमा, नेपालले द्वन्द्व व्यवस्थापन एक्लै गरेको छ, एक्लै गरेका छ, कुनै पनि देशको मिडिटेयर बनेको छैन। हामीले संविधान सभाबाट संविधान बनाउने कुरा गऱ्यौँ, हाम्रो बलबुताबाट नेपाली जनताको साथबाट हामीले संविधान बनायौँ, त्यो संविधान बनाएको चित्त इन्डियालाई बुझेको छैन, हो हाम्रो पडोसी देश हो, मित्र हो, तर उसलाई चित्त बुझेको छैन,
उसले संविधान घोषणा नगर्नुस् भनेर रोक्न आएकै प्रतिनिधि पात्रहरू थिए, तर हामीले मानेन, हामी घोषणा गर्यौँ। त्यसको फलस्वरूप नाकाबन्दी भयो, होइन? त्यसमा राष्ट्रवादी देखिन खोज्नुभयो केपी ओलीजी, तर भइदियो। अहिले पनि राष्ट्रवादी म हुनुहुन्छ, तर राष्ट्रवादी उहाँ होइन भन्छौँ हामी। अहिले किन भन्छौँ भने श्रृङ्खलाबद्ध हेर्नुहोस् न, सञ्जय गोयल आए, सञ्जय गोयल पछि तुरुन्त सेनाका सेनापति आए, त्यसपछि विदेश मन्त्री आए, ए विदेश सचिव आए, त्यसपछि आएर बिजेपीको विदेश विभाग हेर्ने मान्छे आए, लगातार चारजना आए। के सन्दर्भमा आए त यिनी, किन आए? त्यसपछि यो स्टेप उठ्यो, कतै यहीँ केही गडबड त छैन, यहाँ कतै यहाँ समस्या त छैन, शङ्का गर्ने ठाउँ त बनौँ त नेपाली जनतालाई। अलि बौद्धिक समुदायले, पढ्ने लेखेको समुदायले विचार गर्ने, किन पन्जाब केसरीले सम्पादकीय लेख्यो, हिजो अस्ति सम्पादकीय किन लेख्यो, के आधारले लेख्यो? यसो नेपालको घटनाक्रममा सानो एउटा कुनामा पनि न्युज नआउने पन्जाब के नदिने पन्जाब केसरीले सम्पादकीय नेपालको राजनीति आन्दोलनको बारे, राजनीति बारे यो प्रशासन विभाग किन सम्पादकीय लेख्यो? हामीले शङ्का गर्ने कि नगर्ने? इन्डियाका मिडिया मिडियालाई शङ्का गर्ने कि नगर्ने? सबैलाई शङ्का गर्ने ठाउँ बन्यो। यो श्रृङ्खला पनि छ, किनभने उसले नेप इन्डियाले ल बिजेपीको सरकार छ, अब अहिले के हो भने उसले हिन्दू धर्म पनि चाहेको छ नेपालमा, संवैधानिक राजतन्त्र पनि चाहेको छ, यो संहिता चाहिँ दोलो चित्त पनि बुझिएको छैन, संविधान त्यही भएर भएन, त्यति ओरिएन्टेड कतै केपिजी भएको हो कि? भारतको चाहना न्यायालयसँग त जोडिँदैन नि, न्यायालयसित नै जोडिन्छ। न्यायालय किन गम्भीर विषय उठाउनु पर्छ? यहाँ त के को न्यायालयसित जोडिँदैन? सामान्य एउटा उपसचिवको उप सरुवा बुढेवामा इन्डियाको इन्ट्रेस्ट जोडिएको कुराहरू राख बाहिर आउँछ मिडियामा। न्यायालय त ठुलो चिज हो, न्यायालय त ठुलो चिज हो। न्यायालय संसद पुनर्स्थापना गरेन भने त यो संविधान विघटनतिर जान्छ कि भन्ने कुरा त भइहाल्यो नि त। 47 सालको यसै भन्न सक्ने स्थिति भएन भने छैन, तर शङ्का गर्ने ठाउँ बन्यो। तर एउटा कुरा एउटा तपाईँहरू मिडियाको मान्छेले कतिको ध्यान राख्नुहुन्छ, म त इन्डियामै हुर्केको, इन्डियामै पढेको हुनाले मैले एउटा बढी ध्यान राख्छु। अरू समयमा इन्डियाले कुनै पनि नेपालको राजनीतिक घटनाक्रममा हस्तक्षेप गरेको देखिन्थ्यो। अहिले यो संसद विघटन भएका दिन अर्का दिन इन्डियाले वक्तव्य निकाल्यो, के निकाल्यो भने यो नेपालको आन्तरिक मामिला हो। के को आन्तरिक मामिला भनेर किन पहिले हस्तक्षेप गर्थ्यो त? फेरि पहिलेमा दूत पठाएर हस्तक्षेप गराउने, यो गर्नुहोस् यो गर्नुहोस् भनेर लगाउने, अहिले आन्तरिक मामला भनेर पन्छ नि, शङ्का लाग्दैन हामीलाई? मेरा पनि क्लिक्सहरू छन् इन्डियामा, ब्युरोक्रेसीभित्रै छन् मेरा पनि, मेरा पनि चिनाजानका साथीहरू छन्, उनीसँग छलफल हुन्छ, इमेलमा छलफल हुन्छ, कुराकानी हुन्छ, केही सूत्र हामीले पनि थाहा पाउँछौँ। तर के भने इन्डियालाई मन नपरेको चिज हुनसक्छ, युरोपियन युनियनले एउटा चिज होला म मान्छु, तर संसद विघटनको फेभरमा ठिक गर्यो सरकारले भन्ने पक्षमा युरोपियन युनियन बोल्न सकेका छैन, इन्डिया पनि बोलेको त छैन, तर यसो सबै सेन्टम हुँदाखेरि कतै इन्डियाको संलग्न त होइन भन्ने शङ्का त धेरैले गर्न लाग्यो नि त। अब वामदेवजी, अब यो न्यायालयले के गर्छ त्यसको प्रतीक्षा गर्न बाँकी नै छ, किनकि न्यायालयले गर्ने फैसला हो। एउटा तपाईँहरूलाई लाग्ने गम्भीर आरोप वा खास गरी आन्दोलनका क्रममा धेरै नागरिकले ज्यान गुमाएकै हुन् हो, कयौँ अङ्गभङ्ग भएकै हो, कयौँ लडाकुहरूलाई अयोग्य भनेर तपाईँहरू छोडेकै हो, तर आज अयोग्य लडाकुलाई व्यवस्थापन गर्न नसक्दा, अङ्गभङ्गलाई प्रचण्डजीले प्राथमिकता दिन नसक्दाखेरि अहिले त्यो आक्रोश पोखिया छ कि, जुन आक्रोश आज आइरहेछ नि, त्यो वातावरण सृजना किन गरियो? खास गरी उनीहरूलाई वास्तवमा ठाउँ दिनु पर्थ्यो। बिल्कुल ठिक कुरा गर्नुभयो, किनभने हिजोको जनयुद्धको बेलामा हुन त बाल सैनिकको बारेमा धेरैले प्रश्न पनि उठाए, हिजोको स्थितिमा कस्तो भने जसको आमा पनि बुवा पनि आन्दोलनमा होमिएको छ, छोराछोरीको रक्षण संरक्षण गर्न नपाएका केटाकेटीले हामी जनयुद्धमा सँगै हिँडाले, कोही जनमुक्ति सेनामा नि भए, कोही पार्टीका कार्यकर्ता नि भए, त्यो स्थिति हो। अब जनमुक्ति सेनामा अधिकांश सब के भने उमेर नभएका पनि थिए, हामी त्यो कुरालाई स्वीकार गर्छौँ, तर के भने जो अयोग्य भनेर घोषणा गरियो त्यो अनमिलले गरियो, तिनलाई व्यवस्थापन पार्टीले गर्नु पर्थ्यो, त्यहाँ चुक्यो पार्टी भन्ने कुरामा हामी मिल्छौँ। तर भिडमा त अहिले के हो भने जसले जनयुद्धको विरोध गरेका थियो, जसले जनमुक्ति सङ्घलाई देख्ने चाहनुहुन्थ्यो, अहिले त्यो त्यो पार्टीको लिडरले
बाल्यकालमा जनमुक्ति सेनाको भेला गर्दाखेरि हाँस्य पद्धति हुन्न, हाँसो लाग्छ लाग्दैन, हामीलाई हाँसो लाग्छ, हामीले ल केही गरेनौँ, जनमुक्ति सेनालाई केही गरेनौँ, केही गर दिएनन्, नेपाली कङ्ग्रेस र एमालेले गर्न दिएनन्, क्लियर यो हो होइन, तिनलाई अयोग्य घोषणा गरिदिए, कतिपय संयोजनको प्रश्नमा उठेको प्रश्नहरू छन्, थुप्रै कुराहरू छन्, थुप्रै कुराहरू छन्, विप्लवले नमानेर ती अलग भएर बसेका छन्, छुट्टै पार्टी निर्माण गरेका छन्, उनले फेरि म युद्ध गर्छु भनेका छन्, अहिले विप्लवलाई ल्याएर वार्ता गर्ने, केपीजीले जनमुक्ति सेनाको भेला गर्ने, उहाँ कस कहिले हिमाती हुने हो, कहिले त्यसप्रति पोजिटिभ हुनु हो, उहाँ केपी ओलीजी पोजिटिभ र नेपाली कङ्ग्रेस पोजिटिभ भएको भए सत्य निरूपण मेलमिलाप आयोगलाई आज 18 वर्ष लाग्थ्यो, यो नेपाली जनताले सरलमा बुझेका छन्, इतिहासमा एउटा कुरा लेखिनेवाला छ, अहिले नलेख्लान् यो माओवादीको जनयुद्धकै कारणले जन यो गणतन्त्र आएको भन्ने बारेमा इतिहासमा एकपल्ट पुष्टि हुनेछ, 38 जनाले यसको बारेमा पिएचडी गरेका रहेछन्, मैले पनि पिएचडी गर्दैछु यस विषयसित जोडेर, 38 जनाले यसमा पिएचडी गरेर रिसर्च गरेर रहेछन्, कि मामुली चान्सुनी कुरा हो त, तर कङ्ग्रेस र एमाले त्यसलाई स्वीकार गरेनन्, सत्य निरूपण मेलमिलाप आयोग अहिले पनि त्यसले पूर्ण काम गरेको छैन, नेपालमा दण्ड व्यवस्थापन भएको छैन, दण्ड व्यवस्थापनको नियम के हो भने 20 वर्षसम्म दण्ड व्यवस्थापन यदि भएन र तिनी मुद्दा एजिटेड रह्यो भने ती फौजदारी मुद्दा बन्छन् अन्तर्राष्ट्रिय नियमले, ती फौजदारी बने भने हामी सबैलाई एरेस्ट गर्ने स्थिति आउँदाखेरि हामी बुढेसकालमा फेरि समस्या मैले देख्नु बुढेसकालमा फेरि भूमिगत भूमि बनाउनु त यिनै नेताले लगाए नि त, अहिले कालीबहादुर खामलाई बालुवाटार बोलाएर छलफल गरेका छन् केपी ओलीले, कालीबहादुर खाममाथि भएका मुद्दा 2 वर्षसम्म निरूपण भएनन् भने कालीबहादुर खाम केपीको हुन्छन्, केपीको हुन्छन्, विप्लवलाई लागेका मुद्दा 2 वर्षसम्म सत्य निरूपण आयोगले निर्णय गरेन र फौजदारी मुद्दा भयो भने विप्लव केपीका हुन्छन्, यो कुरा किन बुझ्दैन समाजले? अनि तपाईँ प्रष्ट हुनुहुन्छ, दुईपटकसम्म प्रधानमन्त्रीको नेतृत्व ल्यायो होइन प्रचण्डले, कहिले ल्याएको? सत्य निरूपण मेलमिलाप आयोगमा त्यति बेला गम्भीर भएर यो कार्यलाई अगाडि बढाउनु, यो कार्यलाई बढाउने कुरा त प्रश्न छँदैछ, तर त के हो संसदै सबै राजनीतिक दलको समन्वय कमिटी छ, हामीले मात्रै बनाएर हुँदैन नि त, बाबुरामले त पेलेका हुन् नि त, बाबुरामले लगेर सेनालाई संयोजन त गराइदिएकै हुन् नि त, गरेको होइन, सेना संयोजन गरेका हुन्, त्यसलाई स्थापित गरेका हुन्, सत्य निरूपण आयोग गठन गरे होइन, पदाधिकारीसँग बढे तर गर्न दिएन नि त। तर समस्या यहाँनिर भयो कि वामदेवजी, एउटै वृत्तमा सँगै चाहिँ तपाईँको जनयुद्ध लड्ने नेतृत्ववर्गहरू कोही दक्षिण फर्केका छन्, अहिले बाबुरामजी आफ्नो बाटो रोज्नुभयो, अब तपाईँहरूकै कमान्डिङ गर्ने बादलजी टोप बहादुरजी जस्ता नेताहरू अहिले चाहिँ तपाईँको केपी ओलीसँग शरणार्थीको रूपमा उहाँहरू छिरिसक्नु भएको छ, यसरी तपाईँहरूमा मतभेद त हुन्छ, मनै भेद हुने गरी यो कार्य किन भयो खास गरी? यस्तो ठिकै हो, एउटा प्रश्न यहाँको जवाब हामी मैले प्रश्न पारे के हो भने, माओवादी जनयुद्धकै बेलामा भएका लिडरहरूको बारेमा जो कुरा गर्नुभयो ठिकै छ, बाबुराम किरणजी र प्रचण्डजीहरूको जनयुद्धकै बेलाबाट अन्तर्विरोध हो, उहाँहरूको बाबुरामसित नमिल्ने हो, किरणजी पनि नमिल्ने हो, विचारको रूपमा उहाँहरू नमिलेकै हो, तर उहाँले सँगसँगैकै अन्तरसँग चाहिँ मैले भने एकता गर्ने सङ्घर्ष गर्ने रूपान्तर हुँदै एकता गर्दै गर्दै यो शान्ति प्रक्रियासँग यहाँसम्म ल्याउनु भयो, शान्ति प्रक्रियाको बेलामा किरणजी जेलमा हुनुहुन्थ्यो, किरणजीलाई चित्त नबुझेकै हो, नबुझेकै हो, बाबुराम र प्रचण्डले शान्ति प्रक्रियामा ल्याए, ए बादल सादल टोप बादल उनको त अहिले नगर्ने पनि हुन्छ, तिनको गर्ने ठाउँ पनि छैन, यिनी त्यो त भूमिका नै होइन, बादल कहिले जनमुक्ति सेनाका कमान्डर पनि भएनन्, त्यो कुरो बुझ्नु होला, फेरि बाहिर हल्ला त्यस्तो छ तर होइन भने युद्ध भयो, हामी युद्ध भएका टोप बहादुर पनि युद्धकालीन समयमा इन्डियाभरि कार्यक्षेत्र बनाएर सधैँ उहीँ बसेका हुन् उनी पनि होइन, यिनीहरूको बारेमा अहिले यहाँ कुरा गरेर त्यो बहस गर्ने स्थिति छैन, समय खर्च नगरौँ, समय खर्च नगरौँ, जहाँसम्म बाबुराम गए, बाबुराम जानेमा एउटा कारण छ, बाबुरामले एउटा कुरा के गरेका थिएन, जे भनेको थिए बाबुरामले त्यही हुँदै आएको छ, अहिले फेरि बाबुरामले एउटा कुरा के भने, बाबुराम राजनीतिक रूपमा इमान्दार हुन्, आर्थिक रूपमा पनि इमान्दार हुन्, राजनीतिक रूपमा परिवारको कुरा अघि गर्नु हो तपाईँले त्यसमा पनि इमान्दार हुनु, उनी त्यस्तो छैन, उनले के भनेका हुन् भने, एउटा अध्याय आन्दोलनको सिद्धि हो, जनवादी क्रान्तिको एउटा अध्याय सिद्धि हो, हामी संविधान सभाबाट संविधान बनायौँ, यो भएपछि यो देशलाई राजनीतिक अधिकार प्राप्त भयो,
जाति वर्ग क्षेत्रलाई केही त मिलेको छैन तर पुयो अब के भने देशलाई आफै सम्झाउने समाजवादी टाइपको पार्टी बनाऊ र अगाडि बढाऊँ जो अरूलाई नि आउने ढोका खोलौँ हामी आदर्शको कुरा मात्रै नगरौँ यो बारेमा बाबुराम कमसेकम दुई महिना तिन महिना प्रचण्डसित बहस गरे छलफल गरे प्रचण्डले त्यो कुरा मान्नु भएन नमानेपछि बाबुराम छुट्टिएर गएका हुन् र नयाँ शक्ति बनाए म पनि नयाँ शक्तिमा हो केही समय म किन फर्किएँ त्यहाँबाट भन्ने पनि कारण छ बाबुरामले कम्युनिस्ट पार्टी राख्नुहुन्न भन्ने भएपछि मलाई चित्त बुझेन कम्युनिस्ट पार्टीको बारेमा हामीले गरिम अहिलेसम्म तर कम्युनिस्ट पार्टीलाई के भने मार्क्सवादलाई नयाँ तरिकाले डेभलप गर्नुपर्छ भन्ने कुरामा मेरो असहमत भयो आज देवेन्द्र पौडेल हामी ठुलो टिम फर्केर आयौँ हामी त्यो कारण हो किरणजीको अर्कै आदर्श हो किरणजी फेरि मोहन विक्रम जस्तै हो ठ्याक्कै मोहन विक्रम जस्तो पुरा आदर्शको कुरा मात्रै गर्नु गर्नु नपर्ने हो यसरी छिन्नभिन्न भयो अलिक क्रिएटिभ टाइपको मान्छेहरू निक्लेर जो गए त्यो विप्लवसँग गए केही जनमुक्ति सेनाका साथीहरू पनि थिए उनीहरूले जनयुद्ध विचारमै गएका हुन् व्यक्ति विशेषले फुटेका छैनन् उनले जनयुद्धै लड्नुपर्छ भन्ने पक्षमा उनीहरू विप्लवहरू होइन कतिपय केपीसित एकता गर्दै हुन्न भने जी गोपाल किराँतीहरूले छुट्टी पार्टी बनाए नि त नेकपा बनाए नि त यस्तो पनि छ यो छिन्नभिन्न स्थिति हो एकीकृतता कहाँ आउने रहेछ भने जस्तै एमालेभित्र एकीकृत भएपछि उनीहरू छुट्टिएनन् त्यसपछि छुट्टिएन किन छुट्टियो भने उनलाई भागभन्डामा सजिलो भयो उनीहरूलाई पाइएको चिज बाँडेर खाने सजिलो उपाय उनीहरूले अप्नाए लडाइँ झडा गर्न परेन लड्न भिड्न परेन त्यो भएको हुनाले एमाले मैले भने अहिले स्कुलिङको कुरा नि एमालेको स्कुलिङ र माओवादी स्कुलिङ फरक फरक भयो फरक फरक भएको हुनाले अहिले यो मिल्न सकेन भावनात्मक रूपमा पनि मिल्न सकेन तल कार्यकर्ता मिलेको थिएन नि त भावनात्मक रूपमा पनि मिल्न सकेन विचारमा पनि धेरै टाढा भइसकेछ त्यो दुईवटा कारणले मिलेन र यो पार्टीमा अन्तर्सङ्घर्ष भयो प्रवृत्तिको रूपमा अन्तर्सङ्घर्ष भयो यो अन्तर्सङ्घर्ष चाहिँ यहाँ ल्यायो अब मिल्छ कि भनेर तपाईँले सोध्नु भने मेरो दृष्टिकोणले मैले हेर्दा नि मिल्दैन भन्छु ठिक छ त्यो दिन बाँकी नै छ अब समय पनि हामीसँग असाध्यै कम छ यो बन्दको संस्कृति के बन्दको म विशेष बन्दको संस्कृति र सँगसँगै प्रचण्डजीले भन्नुभएको छ फागुन सात गतेबाट हामी संयुक्त आन्दोलनमा देशव्यापी रूपमा होमिन्छौँ भन्ने खालको अभिव्यक्ति पनि छ पटक पटक नेपाली जनतालाई बन्द गरेर दुःख किन दिने खास गरी अरू कुनै माध्यमहरू थिएन यस्तो यो लास्ट हतियार हो शान्तिपूर्ण आन्दोलनको लास्ट हतियार हो बन्द हामी बन्द गर्ने पक्षमा थिएनौँ अस्ति भर्खर केन्द्रीय समितिको बैठक बसेर म फर्किँदै थिएँ अस्ति जो हाम्रो बैठक सकिँदा अर्कै दिन केपिजीले जो संवैधानिक परिषदमा नियुक्ति गर्नुभएको अध्यादेश ल्याएर त्यसलाई जो संसदीय सुनवाइ समितिको नगरिकन सिधै सफरगढ गराइदिनु भयो त अवैधानिक हो अवैधानिक गरिसकेपछि पार्टीले राति सचिवालयले निर्णय गरौँ र बन्द गर्ने एक दिन भनेर निर्णय गरौँ हामी बाध्यता त भएर बन्दको आह्वान गरेका हौँ हामी बन्दका पक्षधर होइनौँ बन्द गर्ने पक्षमा छैनौँ हामी हिजो युद्धकालीन समयमा धेरै गरियो तर हामीले अहिले बन्द गर्ने यस्तो गर्ने भन्ने छैन त्यो भएर बाध्यता भएर कमसेकम प्रचण्डजीलाई अब यो प्रचण्ड माधवहरू सडकमै आफै बसेर यो बन्दको आयोजना गर्नुभयो र केपीलाई कति पर्यो हुन त केपीले के छन् भने हिजो सुने अब उहाँका कार्यकर्ता छैनन् त्यही भएर उहाँ सडकमा बस्न जानुभयो भनेर भने उनी त्यो व्यङ्ग गरेर मात्रै त राजनीति हुँदैन होला उहाँसित हामीसँग कार्यकर्ता नभए उहाँसित भन्दा हामी बहुमत केन्द्रीय सदस्य किन छौँ हामी 315 अस्तिको बैठकमा धेरै केही साथी मौसम कारणले केही साथीको डेथ आमाको डेथ भएर केही कारणले भन्दा 6-7 छुटे हामी 315 जो पहिले घोषणा गर्छ त्यसमा 6 गइसकेका रहेछन् एबीतिर 6 त्यही नै 6-7 हामी 298 हस्ताक्षर गरौँ अस्ति हामी बैठक गरौँ तिनी कार्यकर्ता होइन हामी त आज केन्द्रीय सदस्य थियो कार्यकर्ता थिएनन् त्यही भएर सडकमा जानुभयो उहाँहरू भन्नु नि त त्यो तर्क नबुझ्ने मान्छेलाई मात्रै ठिक हो ठिक छ उहाँ के बोल्नुहुन्छ के गर्नुहुन्छ के भन्नुहुन्छ त्यतातर्फ हामी नलागौँ अब हरेक नागरिकले बुझिसकेको त्यही भएर मैले भन्नु खोजेको बन्द हाम्रो बाध्यतामा हो हामी बन्दको कार्यक्रम गर्ने पक्षमा छैनौँ अब मुठभेडमै आएर केपिजी मुठभेडमै आउने तयारी गर्नुभयो भने त फेरि बन्द पनि हुन्छ अरू पनि हुन्छ हामी संयुक्त आन्दोलन कुरा गर्नुभयो हामी नेपाली कङ्ग्रेस र समाजवादी पार्टीसित छलफल चले गरेका छौँ सायद केपिजीले यो अदालतको निर्णय पनि एउटा तरिकाले कहिले आउला यो बहसपछि आउला आए निर्णय जनताको फेभरमा आयो भने त ठिकै छ आएन भने हामी संयुक्त आन्दोलन जाने तयारीमा छौँ एकदमै अन्त्यमा निचोडमा जाउँ अब हामी वास्तवमा बडो गम्भीर विषय छ आम नागरिकमा पनि त्यो सन्तास छाइरहेको छ कि
अब स्वतन्त्र रूपमा आफ्ना कार्य सम्पादन गर्न पाउने हो कि होइन भन्ने खालको आशंका जन्मिरहेको छ। निचोडमा बुद्ध सामुदायिक टेलिभिजनबाट जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ, तपाईँ एउटा जिम्मेवार नेता पनि हो, गहिराईमा विश्लेषण गर्न सक्ने राम्रोसँग अध्ययनशील व्यक्तित्व पनि हो, तपाईँ निचोडमा के भन्न चाहनुहुन्छ खास गरी? देश अत्यन्त सङ्क्रमण कालको अवस्थामा छ, नेपालको राजनीति अत्यन्त तरल अवस्थामा भएको अवस्थामा हो र हामीले यत्रो वर्ष 2007 सालदेखि 72 सालसम्म धेरैले रगत बगाए होइन, 2007 सालपछिको आन्दोलन भन्नुहोस्, जनआन्दोलनहरू भन्नुहोस्, जनयुद्ध भन्नुहोस्, मधेस आन्दोलन भन्नुहोस्, थारुवाट आन्दोलन भन्नुहोस्, जातीय आन्दोलनले यो 2072 सालमा हामीले एउटा संविधान निर्माण गऱ्यौँ जसमा जाति वर्ग क्षेत्र लिङ्ग सबैलाई सम्बोधन गरेको एउटा संविधान हामीले बनाएका छौँ, समावेशी संविधान बनाएका छौँ। त्यो संविधान अपूर्ण होला भनेर मधेसीले भनिरहेका छन्, त्यो संशोधन गरेर परिमार्जित गर्दै जान सकिने कुरा हो। यसैलाई च्यात्ने, यसैलाई विघटन गराउने, यसैलाई पछि फर्किने भयो भने एउटा भीषण सङ्घर्ष हुन्छ, फेरि एकपल्ट लड्नु पर्छ। बाबुरामले अर्घ्यांशिया भन्नुभएछ, फेरि एकपल्ट ज्यान फालेर लड्नुपर्ने स्थिति आयो भन्नु भन्नुभएको छ। हामी यसको रक्षाका पक्षमा छौँ। नेपाली जनतालाई तपाईँको टेलिभिजनको माध्यमबाट हामी आशा के भरोसा दिलाउँछ भने, हिजो दलितको छोरो संसद बन्न सक्दैनन्थ्यो, मान्छेले खिसी टिप्पणी गरे, हिजो सामान्य मान्छे सभासद बन्न सक्दैनन्थ्यो, आज हामी तिनीहरूलाई संसदमा पुर्याएका छौँ। आज 34,000 जनप्रतिनिधिभित्र 7,000 दलितहरू प्रतिनिधित्व हुन्छ, 34,000 जनताको जनप्रतिनिधि प्रतिनिधित्व त 17,000 महिलाको प्रतिनिधित्व हुन्छ, त्यसैले जनजातिहरूको प्रतिनिधित्व हुन्छ। त्यो स्थितिको संविधान हामीले देशमा निर्माण गरेका छौँ, किनभने साझा फुलबारी हो, सबै जाति वर्ग क्षेत्रको फुलबारी नेपाल हो, यहाँ त्यस्तो स्थिति बसेका छौँ। हामी धर्मको बारेमा पनि हाम्रो सोच के भने, हामी हिन्दू धर्मका बहुमतमा छौँ तर अरू धर्मलाई हामी राज्यले धर्म कुनै ग्यारेन्टी गर्दैन, सबैले आफ्नो आफ्नो स्वतन्त्र धर्म मान्ने पक्षमाको हामीले संविधान बनाएका छौँ। यो संविधान संसारको उत्कृष्ट किसिमको छ, परिमार्जितको समय त छ अझै पनि, अझ हामी चाहेका छौँ यो संविधानभित्र पूर्ण समानुपातिक सांसद होस्, कार्यकारी राष्ट्रपति होस्, होइन जो चुनावी खर्च देख्नुहुन्छ तपाईँले भारदौ देख्नुहुन्छ यो टुङ्गियोस्, त्यसमा भ्रष्टाचार कम होस्, यस्तो किसिमको संविधान अझै परिमार्जित गर्न चाहेका छौँ। हामीले यसको रक्षाको लागि नेपाली जनताले साथ दिउन्, तपाईँको टेलिभिजनको माध्यमबाट सबैले साथ दिउन्, सहयोग गरून्, हामी शान्तिपूर्ण रूपमा नै सङ्घर्ष गर्ने पक्षमा छौँ, शान्तिपूर्ण रूपमा पनि यसलाई बहाली गराउने पक्षमा छौँ। यही हो हाम्रो शुभकामना, यसको यसको माध्यमबाट यही सन्देश दिन चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन्छु। हजुर, तपाईँलाई धन्यवाद, मेरा विचारहरू, मेरो पार्टीका विचारहरू यो टेलिभिजन मार्फत राख्ने मौका दिनुभयो, तपाईँलाई धन्यवाद, बुद्ध टेलिभिजन परिवारलाई धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले देशको समसामयिक परिस्थिति, संसद विघटन भएसँगै उब्जिएको एउटा अवस्थाका विषयमा अलि गहिराईमै गएर कुराकानी गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य, प्रखर वक्ता वामदेव छेत्री। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नारायण पाण्डेलाई धन्यवाद दिँदै म पनि आज्ञा चाहन्छु। नमस्कार।